पहिलो पटक नेपाली झण्डा अमेरिकी संसदमा राखिएपछि भयो हंगामा। अमेरिकी संसदमा दोस्रो पटक चुनिए नेपाली छोरा ह्यारी भण्डारी। प्रधानमन्त्री प्रचण्ड र ओली बीच भयो भेटवार्ता। मन्त्रीमण्डल विस्तार र सभामुख निर्वाचनको बारेमा गम्भीर छलफल। फेरि चितवन पुगेर भारतलाई झड्का पुग्ने गरी गृहमन्त्री रवि लामिछानेले गरे अर्को घोषणा। देशभर भयो नयाँ तरङ्ग सुरु। भारतको उत्तरी सीमा खतरा मुक्त नभएको भारतीय सेना प्रमुखको दाबी। सीमा समस्या समाधान गर्न छलफल चलिरहेको भनाई। दक्षिण चीन सागरमा चीनलाई रोक्न अमेरिकाका 25,000 सेना जापानमा तैनात। विश्वभर भयो नयाँ तरङ्ग सुरु। र उत्तराखण्डको जोशीमठ सहर पृथ्वीबाटै हराउन सक्ने वैज्ञानिकहरूको चेतावनी। भारतमा मचियो रुवाबासी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। मन्त्री परिषद विस्तारका विषयमा छलफल गर्न बिहीबार बालुवाटारमा दुई नेताबीच भेटवार्ता भएको हो। यसअघि सत्ता साझेदार दलको बैठक डाकिए पनि कार्यव्यस्तताका कारण बैठक हुन नसकेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने चितवनमा रहेका छन् भने अन्य दलका नेताहरू पनि पार्टीका काममा व्यस्त रहेकाले दुई नेताबीच मात्रै छलफल भएको हो। विश्वासको मत पाइसकेपछि प्रधानमन्त्री प्रचण्ड र ओलीले मन्त्रालय भागबण्डा र मन्त्री परिषदलाई पूर्णता दिन लागि परेका छन्। उनीहरूबीच बुधबार बालकोटमा समेत छलफल भएको थियो। उनीहरूबीच सभामुख, उपसभामुख र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनका विषयमा पनि छलफल भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बिहीबार चितवन पुगेका छन्। गृहमन्त्रीमा नियुक्त भएपछि पहिलो पटक चितवन पुगेका लामिछाने त्यहाँ झण्डै आधा दर्जन कार्यक्रममा सहभागिता जनाइरहेका छन्। काठमाडौँ विमानस्थलमै बुद्ध एयरको बसमा सर्वसाधारणसँगै विमानस्थलसम्म पुगेका गृहमन्त्री लामिछानेले भरतपुर विमानस्थलमा पनि भिआइपी सुविधा लिन मानेनन्। उनी विमानबाट ओर्लिएपछि भिआइपी कक्षको प्रयोग नगरी सर्वसाधारण निस्कने मार्गबाटै बाहिर निस्किएका थिए। विमानस्थलमै पार्किङ क्षेत्रमा पत्रकार सम्मेलन आयोजना गरेर लामिछानेले आफू चितवनबाट निर्वाचित भइसकेपछि निर्वाचन क्षेत्रमा गरेको कामको प्रगतिबारे जानकारी गराएका थिए। पत्रकार सम्मेलनको क्रममा आफूलाई अत्यावश्यक नभई भिआइपी सुरक्षा नचाहिने बताउँदै उनले नेपालका सबै जनताले आपत परेका बेला सम्पर्क गर्नका लागि हटलाइनको व्यवस्था गर्न लागेको बताएका छन्। त्यसक्रममा लामिछानेले अवैध रूपमा कुनै पनि क्रसर उद्योग सञ्चालन हुन नपाउने भन्दै मापदण्ड पूरा गर्न समस्या भए त्यसमाथि छलफल हुने बताएका छन्। यसैबीच चितवनबाटै गृहमन्त्री लामिछानेले अवैध रूपमा नेपाल भित्रने अन्डा, मासु तथा चल्लाको आयात रोक्न विभिन्न जिल्लाका सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएका छन्। चितवनका कुखुरा पालक व्यवसायीहरूसँगको छलफलका क्रममा व्यवसायीहरूले गृहमन्त्रीसँग भारतबाट भित्रिएका कुखुरा, चल्ला र मासुका कारण स्वदेशी व्यवसायी मर्कामा परेको गुनासो गरेका थिए। छलफलकै क्रममा गृहमन्त्री लामिछानेले बाँके, सिन्धुली तथा सर्लाहीका सुरक्षा अधिकारीहरूलाई फोन गर्दै अवैध आयात रोक्न निर्देशन दिएका थिए। भारत र चीन बीचको सीमा विवाद समाधानका लागि सैन्य तथा कूटनीतिक स्तरमा वार्ता चलिरहेको भारतीय सेना प्रमुख जनरल मनोज पाण्डेले बताएका छन्। सेना दिवसको पूर्व सन्ध्यामा बिहीबार सञ्चार माध्यमहरूलाई सम्बोधन गर्दै पाण्डेले यो जानकारी दिएका हुन्। चीन सीमामा परिस्थिति स्थिर तर पूर्वानुमान गर्न नसकिने किसिमको रहेको उनको भनाइरहेको छ। तर भारतले वास्तविक नियन्त्रण रेखामा पर्याप्त सैनिकहरू तैनात गरेको उनले बताएका छन्। हामीले वार्तामा उठाइएका 7 मध्ये 5 वटा समस्या समाधान गरिसकेका छौँ। सैन्य र कूटनीतिक स्तरमा कुराकानी भइरहेको छ। कुनै पनि परिस्थितिलाई सम्हाल्न हामीसँग पर्याप्त सैनिक छन्, उनले भने। चीनको नाम नलिई वास्तविक नियन्त्रण रेखामा यथास्थितिलाई परिवर्तन गर्ने प्रयासलाई रोकिएको उनले बताएका छन्। दोकलाममा परिस्थितिलाई नजिकैबाट नियालिरहेको र गतिविधिमा निगरानी गरिरहेको उनले बताएका छन्। तर यसको विस्तृत विवरण भने उनले दिएका छैनन्। युक्रेन युद्धको जिम्मेवारीमा सर्गेई सुरोभिकिनलाई नियुक्त गरेको 3 महिनापछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उनलाई प्रतिस्थापन गरेको घोषणा गरेका छन्। जनरल भ्यालेरी गेरासिमोभले सुरोभिकिनको स्थान लिनेछन्। भ्यालेरीलाई सैन्य वृत्तमा जनरल आर्मागेडोन उपनामले चिनिन्छ। देशको रक्षा मन्त्रालयले आफ्नो आधिकारिक टेलिग्राम एकाउन्टमा
यो घोषणा गरेको हो। रुसी सेनाका जनरल स्टाफका प्रमुख सेनाका जनरल भ्यालेरी गेरासिमोभलाई संयुक्त समूहको सेना फोर्सको कमान्डर नियुक्त गरिएको छ, मन्त्रालयले भनेको छ। दक्षिण चीन सागरदेखि पूर्वी सागरसम्म चीनलाई रोक्नका लागि अमेरिका र जापानले सैन्य सम्बन्ध थप बलियो बनाउने घोषणा गरेका छन्। जापानमा रहेका अमेरिकी सैनिकहरूले थप आक्रामक दृष्टिकोण अपनाउन खोजेको पनि बताइएको छ। त्यसै अन्तर्गत हालै बनाइएको मरिन युनिटलाई अत्याधुनिक गुप्तचर क्षमताका साथ जापानमा तैनाथ गरिनेछ। यी मरिन सैनिकहरूले एन्टी-सिप क्षेपणास्त्र पनि प्रहार गर्नेछन्। अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र जापानका विदेश मन्त्री हयासी योसिमासा तथा रक्षा मन्त्री हमादा यासुकाजुसँगको संयुक्त पत्रकार सम्मेलनमा 12औं मेरिन रेजिमेन्टलाई फेरि डिजाइन गरिने बताएका छन्। लोयडले भने, हामी आर्टिलरी रेजिमेन्टलाई बदलिरहेका छौँ र त्यसलाई थप घातक र द्रुत गतिमा आक्रमण गर्न सक्ने तथा थप शक्तिशाली बनाउँदैछौँ। अमेरिकाको यस कदमले पूरा क्षेत्रमा प्रतिरोधक क्षमता बढ्नेछ। मरिन युनिटलाई जापानको ओकिनावा बेसमा तैनाथ गरिनेछ। चीनले गर्न सक्ने आक्रमणलाई यस युनिटले तत्कालै कठोर जवाफ दिइने बताएको छ। ओकिनावा प्रशान्त महासागरमा जापानको अवैध किल्ला हो। यसको भू राजनीतिक महत्त्व छ किनकि ताइवान त्यसभन्दा निकै नजिक रहेको छ। ओकिनावामा 25,000 अमेरिकी सैनिक तैनात रहेका छन्। त्यहाँ 2 दर्जनभन्दा बढी सैन्य अड्डा रहेका छन्। जापानमा रहेको लगभग 70% सैन्य अड्डा ओकिनावामा नै रहेको छ। यसअघि एउटा वार गेममा ओकिनावा बेसले नै चीनसँगको युद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अनुमान गरिएको थियो। अमेरिकाको मेरील्यान्ड राज्यको जनरल एसेम्बलीमा दोस्रो पटक विजय हासिल गर्नुभएका नेपाली मूलका पहिलो अमेरिकी विधायक डाक्टर ह्यारी भण्डारीले शपथ ग्रहण गर्नुभएको छ। नेपाली मूलबाट अमेरिकाको राज्य संसदमा प्रतिनिधित्व गर्नेमा भण्डारी पहिलो हुनुहुन्छ। मेरील्यान्ड राज्यको राजधानी एनापोलिसमा आयोजित शपथ ग्रहण कार्यक्रममा भण्डारीले भागवत गीता छोएर शपथ लिनुभएको हो। शपथ ग्रहणपछि भण्डारीले अमेरिकी प्रजातन्त्रको सुन्दर पक्ष र समावेशिताको कारण एक आप्रवासीको रूपमा मतदाताले मत दिएर विजयी गराउनु महत्त्वपूर्ण उपलब्धि भएको टिप्पणी गर्नुभयो। भण्डारीले अगाडि थप्नुभयो, म मेरो जिम्मेवारी वहन गर्दै गर्दा अमेरिकामा रहनुभएका नेपाली भाषी, यही भूमिमा जन्मिएका नेपाली अमेरिकनको सपनालाई समेत केन्द्रमा राखेर काम गर्नेछु। भण्डारीले आफ्नो कार्यकाल रहेको स्थानमा नेपालको झण्डा र सगरमाथाको फोटो समेत राख्नु भएको छ। यस अगाडि आयोजित एक बधाई कार्यक्रममा डाक्टर भण्डारीले गीताको सार जस्तै कर्म गर्न आफू लागिरहने बताउनु भएको थियो। सार्वजनिक सेवामा काम गर्न मलाई गीताको सारले सदैव प्रेरित गर्ने उहाँ बताउनुहुन्छ। नेपाली समुदायका अगुवाहरूले उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। भण्डारी मेरील्यान्ड राज्यको तल्लो सदन जनरल एसेम्बलीमा डिस्ट्रिक्ट 8बाट 19,702 मत ल्याएर गएको नोभेम्बर महिनाको 8 तारिखमा भएको चुनावमा विजयी हुनुभएको हो। उहाँ त्यस क्षेत्रबाट सबैभन्दा बढी मत ल्याएर विजयी हुनुभएको हो। भण्डारीले अघिल्लो कार्यकालमा दर्जन विधेयक संसदबाट पारित गराउन सफल हुनुभएको थियो। स्वास्थ्य तथा सरकार सञ्चालन समितिमा बसेर काम गर्नुभएका भण्डारीले महामारीको बेलामा कसरी जुझ्ने र नागरिकको जीवन रक्षार्थ कस्तो रणनीति अङ्गीकार गर्ने भन्ने अत्यन्तै संवेदनशील विषयमा अनुभव लिन पाएको बताउनु भएको छ। अमेरिकामा एक आप्रवासीको रूपमा नेपालबाट सन् 2005मा अमेरिका जानुभएका भण्डारीले 1.5 दशकभन्दा बढी मेरील्यान्डको विद्यालयमा अध्यापन गराउनु भएको अनुभव रहेको छ भने मेरील्यान्डमा रहेको युनिभर्सिटी अफ मेरील्यान्डबाट विद्या वारिदी समेत गर्नुभएको छ। नेपालको पर्वतको थापा थानामा बुवा अम्बर बहादुर भण्डारी र आमा कान्ति कुमारीको कोखबाट जन्मनुभएका भण्डारी आफ्नी पत्नी सङ्गीता भण्डारी सहित सपरिवार अमेरिकामा बस्दै आउनु भएको छ। व्यावसायिक, राजनीतिक र अध्ययनमा भण्डारीको सफलता आप्रवासी नेपाली अमेरिकनका लागि मात्रै नभई एसियाली अमेरिकनका लागि पनि रोचक रहेको छ। आउँदो 4 वर्ष भण्डारीले मेरील्यान्ड राज्यको विधायकको रूपमा काम गरेर आवश्यक पर्ने कानुनको तर्जुमा तथा बजेट निर्माणमा एक विधायकको हैसियतले काम गर्नुहुनेछ।